record. Let me take the screenshot of present student. Now share screen. So if you see, this is Microsoft Office Word. यहाँनिर के गर्न मिल्छ हजुरहरूले टेबल बनाउन मिल्छ है। म आज टेबल बनाउन सिकाउन आँटेछु है हजुरलाई। हेर्नुस् है, पहिला माइक्रोसफ्ट अफिसमा सिकाउँछु। म 3x3 को टेबल बनाउँछु। कति सजिलोले बने है। यहाँ हेर्नुस् ल, यो 3x3 को जुन टेबल बन्यो नि, रिमेम्बर है, यसलाई रो भनिन्छ है। यहाँ हेर्नुस् है, यो भित्रको एउटा एउटालाई सेल भनिन्छ। यस्तोलाई के भनिन्छ? सेल भनिन्छ। व्हाट इज टेबल? द इन्टरसेक्सन अफ रोज एन्ड कोलम इज टेबल है। इन्टरसेक्सन हो खासै भने। हेर्नुस् रो र कोलम। रो भनेको हरिजन्टल लाइनलाई के भनिन्छ? रो भनिन्छ है। हरिजन्टल लाइनलाई के भनिन्छ? रो। कोलम भनेको यसमा कतिवटा रो छ? एउटा रो, दुईटा रो। यो दुईटा रो छ है। एउटा रो, दुईटा रो। कोलम कतिवटा छ भन्दाखेरि चाहिँ कोलम भनेको सीभी भनेको चाहिँ खासै भनेदेखि बायोडाटालाई भनिन्छ, तर पनि फर्मुला है। सी भनेको कोलम भर्टिकल, एउटा, दुईटा र तीनटा भर्टिकल छ भनेपछि तीनटा के हो? यो तीनटा के हो? कोलम रहेछ। अब इफ यु आर कन्फ्युज, हेरौँ है त हो कि हेर्ने छ। एन्सर डाइरेक्टली टेबल राख्न नि मिल्छ। एन्सर टेबल भनेर कतिवटा रो? तीनटा कोलम भएको र दुईटा रो भएको के बनाऊ? टेबल बनाऊ। हेर्नु नम्बर अफ कोलम तीनटा, नम्बर अफ रोज दुईटा। अघि न डाइरेक्टली त्यहाँबाट सेलेक्ट गरेर बनायौँ। अहिले हेर्नुस् त, हामीले रोज र कोलम दिएर बनाएको। ए सरले भने ठिक रहेछ। फेरि पनि भने रो भनेको हरिजन्टल हैन, कोलम भनेको भर्टिकल। अब हजुरहरूलाई डेटा आज यसरी भन्नु पर्यो। एउटा टेबल बनाएर हजुरहरूलाई के गर्नु पर्यो त? आज यस्तो बनाउनु पर्यो। यहाँ सन्डे हैन, यहाँ मन्डे, खासै भनेदेखि क्यालेन्डर बनाउन मिल्छ। अहिले चाहिँ सन्डे मन्डे रुटिनहरु बनाउन मिल्छ। सन्डे मन्डे ट्युजडे लेखौँ हैन। ट्युजडे लेखेर यहाँ हेर्न 1 2 3 यसरी बनाउनु पर्यो। 1 2 3। अब मैले यहाँनिर भने यो 1 2 3 लेख्ने ठाउँलाई डेटा भनिन्छ। के भनिन्छ? डेटा। के भन्छ? टेबलको डेटा। टेबलको डेटा भनेपछि यसलाई सर्टकटले के बुझिन्छ? टिडी भनेर बुझिन्छ। के बुझिन्छ रे? टिडी। के हो रे? टेबलको डेटा भनेपछि के बुझिन्छ रे? टिडी। यहाँ कतिवटा टेबल टिडी छ त? एउटा, दुईटा, तीनटा टिडी हुँदो रहेछ है। हेर्नुस् है, पहिला के हुन्छ? यो भनेको टिआर, एउटा टिआरमा तीनटा टिडी रहेछ। कतिवटा? तीनटा टिडी रहेछ। बुझ्नु है। यो टिआर एउटा, यो अर्को टिआर एउटा, यसमा तीनटा टिडी रहेछ। अब सरले किन यसरी भनिरहेछ त? सी है त। सरले अब बल्ल के गर्न आँट्नु भयो? टेबल बनाउन आँट्नु भयो है। नोटप्याड। अब हेर्नुस्, सरले पहिला के गर्छ? यसलाई बेसिक स्ट्रक्चर अफ एचटीएमएल भन्छ। हजुरलाई एक्जाममा लेख भन्न सक्छ है। बेसिक स्ट्रक्चर याद गर्नु है। हेड हुन्छ, टाइटल यस्तो मिसिङ गर्नुभयो नि म तपाईहरुलाई मार्क्स दिन्न नि, काटिन्छ नि। 2 मार्क्स छ नि 1.5 पाउँछ यो हेडमा टाइटलहरु मिस भने। यो बेसिक स्ट्रक्चर हो है। मैले बनाइरहेँ अहिले। हजुरहरूलाई पहिला नि भनिसकेको छु। ल बडीलाई क्लोज र यो एचटीएमएल लाई क्लोज। दिस इज बेसिक स्ट्रक्चर अफ एचटीएमएल। यसलाई सेभ एज गरेँ। सेभ एज आज टेबल भनेर पढाउन आँटेछु। टेबल भनेर बनाउँछु। डेस्कटपमा टेबल भनेर बाहिरै सेभ गरेँ ल। आज म भित्रतिर सेभ गर्दिन। table.html। ल यहाँ आउँछ ल। आयो है। सो अहिले केही पनि आउँदैन। केही आएन, ठिकै छ। त्यसपछि हेडिङमा यो आज मैले टेबल पढाएको हुनाले टेबल भनेर लेख्छु। अब बडीमा पनि यहाँ के हो? टेबल बनाएर भने h1 ट्यागमा हैन, टेबल ल। टेबलमा रुटिन भनेर बनाउन आँटेको। टेबलमा क्यालेन्डर खासै 7 डेज हुन्छ है। मैले बनाएको तपाईलाई सानोमा बुझाउन आँटे हुनाले सानो बुझाउन आँटे। तपाईले आफै सातरा बनाउन मिल्छ। टेबल क्यालेन्डर कस्तो आयो त सर? हेरौँ न सर। हो, टेबल क्यालेन्डर ठिक छ, पर्फेक्ट। अब टेबल बनाउन आँटे भनेपछि के हो? टेबललाई ओपन गर्ने अनि क्लोज गर्ने। टेबल सुरु गर्न आँटे है मैले। यहाँबाट टेबल सुरु भयो र यहाँ गएर एन्ड भयो। यहाँ सुरु भयो, यहाँ एन्ड हुनेलाई के भनिन्छ त? पेयर ट्याग भनिन्छ। यो पेयर ट्याग हो, टेबल भन्ने ट्याग। अब कतिवटा टिआर छ त? टेबल रो कतिवटा छ? ल भन्नुस् त यसमा टेबल रो कतिवटा छ? हाउ मेनी टेबल रोज आर देयर? टेल मी हाउ मेनी टेबल्स रोज आर देयर? बोल्नु है, बोल्नु। बोलेन भने रमाइलो हुन्न। कतिवटा टेबल डेटाहरु छ? के टेबल टिआर छ? टेबल रो कतिवटा रो छ यसमा? यो टेबलमा कतिवटा रो छ? अघि भर्खर भन्देको। स्पीक आउट। दुईटा। तीनटा के? रो आई एम आस्किङ रो। फर्मुला के थियो? सीभी। सर दुईटा त भने। ए दुईटा। सर दुईटा भने। हो ल। टेबल रो कतिवटा छ रे? दुईटा है। यसरी याद छ नि सजन। टेबल रोलाई सर्ट फर्ममा के लेख्छ? टिआर लेख्छ है। यहाँ टिआर भन्नुपर्छ, नत्र चिनिदैन।
यो एउटा टीआर भयो, एउटा ओपनिङ भयो, एउटा क्लोजिङ भयो। यहाँ पनि के हो, एउटा ओपनिङ भयो टीआर अनि अर्को के भयो, टीआरलाई क्लोज गर्यो। दुईटा के छ अरे टेबल रो छ। टेबल रो भित्र कतिवटा डेटा छ? टेबल रो भित्र कतिवटा डेटा छ? एउटा टेबल रोमा कतिवटा डेटा छ? एउटा टेबल रोमा कतिवटा डेटा छ? 3 डेटा। 3टा है, 3 भनेपछि यहाँ हेर्नुस् टीआर किन पहिला आएको रहेछ? टीआर भनेको टेबलको रो। टीडी कति रहेछ? टीडी एउटा, यसलाई क्लोज गरौँ स्ल्यास टीडी, एउटा डेटा भयो। अब यो भने बुझेन भने अब बनाउँछ है। अब हेर्नुस् ल, पहिला टेबल यतिकै देखिँदैन ल, मैले यहाँ सन्डे लेख्छु तर पनि देखिँदैन। हेर्नुस् है, टेबल देखिँदैन। किन देखिँदैन? सबै एउटा एउटा गरेर सिकाउँछु हजुरलाई। सर ल लेख्नु त भयो, सन मात्रै आयो। टेबल भनेको त सर बोर्डर्सहरू हुन्छ नि, लाइनहरू हो। त्यो बोर्डर लाइन तपाईँले दिनुपर्छ। बोर्डर इक्वल्स टु 1px, 1px को बोर्डर दिनु। ओके, बनिरहेछ है। कतिवटा डेटा चाहिएको त्यसमा? कतिवटा अरे? सन्डे, मन्डे, ट्युजडे, 3टा टिडी छ। 10 मिनट मात्रै छ, सो आई वान्ट टु फिनिश इट क्विक है। फेरि अर्को टिडी, टिडीमा यो दोस्रो टिडी, 3टा डेटा राख्नु छ। यो तेस्रो टिडी, टिडी ओपन र टिडीलाई यहाँसम्म टिडी क्लोज। यहाँनिर के लेख्नु? यो टिडीको बिचमा ओपन र क्लोजिङ हो। मन्डे, यहाँ के लेख्नु पर्यो? ट्युजडे। सी, सन्डे, मन्डे, ट्युजडे। अब सेकेन्ड रो सुरु भयो नि त यहाँनिर। फर्स्ट रो त सक्यो, सेकेन्ड रोमा के हो? फेरि 3टा डेटा छ। टिडी भित्र चाहिँ 1 2 3 लेख्नु पर्ने रहेछ। अब यहाँ 3टै हुन्छ। अब यहाँ पनि के हुन्छ? टीआर भित्र 3टा डेटा राख्नु पर्यो अनि एउटा टिडी ओपन भयो र टिडीलाई क्लोज गर्यो स्ल्यास टिडी। अब मलाई अल्छी लाग्यो अनि यसलाई कपी गरेर 3टा कति त 10 चोटि पनि हुनसक्छ नि त। यस्तोलाई कपी गर्यो अनि एउटा, दुईटा अनि 3टा हो। यसो गर्न पनि पाइ। के छ यो टिडी भित्र? 1, यहाँनिर के छ? 2 अनि यहाँनिर के छ? 3। वाच आउट। सी सर यसलाई सेन्टरमा लग्नु न, यसलाई सेन्टर, यो कहिलेकाहीँ सेन्टरमा लग्नु पर्यो के गर्ने? टेबललाई के हुन्छ? अलाइन भनिन्छ। टाइप एट्रिब्युट ALGIN, अलाइनको स्पेलिङ के हो? ALIGN, अलाइन इक्वल्स टु सेन्टर। सेन्टरमा गएर बस। हो सर अलिकति ठुलो बनाइदिनु न, ठुलो देखायो भने राम्रो देख्छ होला नि त। ओके, ठुलो बनाऊ नि। विथ इक्वल्स टु 500 px। ओ सर यसमा कलर पनि राख्दिनु न, ब्याकग्राउन्ड कलर। ओ ब्याकग्राउन्ड कलर चाहियो हजुरलाई, सो बीजी कलर। सी ल हेर्नुस्, यसरी बनाउन मिल्छ। आज यति मात्रै गरौँ है। यसरी तपाईहरुले क्यालेन्डर बनाउन मिल्छ। यसरी नै क्यालेन्डर बनाउन मिल्छ। बुझ्यो? टेबल कति सजिलो रहेछ। फेरि पनि बुझाइदिए है। नाम बुझ्न जरुरत छ, फुल फर्म बुझ्न जरुरत छ। टेबल किन लेख्या? टेबल सुरु भयो है भनेको। टीआर किन लेखेको? जतिवटा टीआर हुन्छ त्यतिवटा रो हुन्छ। त्यतिवटा रो, जतिवटा रो छ त्यतिवटा टीआर लेख्नुपर्छ। टीडी किन लेखेछ? टेबल डेटा भनेको भित्रपट्टिकोलाई टीडी लेखेको। द्याट्स इट। तपाईलाई त्यो याद आयो भने टेबल बनाउन एकदम सजिलो हुन्छ। तर त्यो नै याद आएन भने खत्तम हुन्छ। अनि स्क्वायर जस्तो बनाउनु पर्यो नि। विथ त्यसपछि हाइट पनि थियो, HEIGHT, हाइट पनि कति? 500 बाइ 500 भने के हो? स्क्वायर बनेन है। 500 बाइ 500 भनेको के हो त? सी 500 बाइ 500 स्क्वायर। डु यु वान्ट टु आस्क एनीथिङ? के सोध्नु मन लागेछ हजुरहरूलाई? यसमा केही छ? वी हेभ 7 मिनट्स स्टिल छ। आई सो यु समथिङ है। तपाईहरुलाई पहिला नि भनिसके होला, तर पनि पहिलाको स्टुडेन्टहरुले यस्तो गरेको थियो ल। हेर्नुस् त, त्यस्तो क्यालेन्डरमा हजुरहरूले नि त्यस्तैसम्म गर्न सकोस् भन्ने चाहिँ मेरो धारणा। पहिलाको स्टुडेन्टहरुले गरेको ल। जनवरी, फेब्रुअरी हेर्नुस् त, यो बनाएर यो क्यालेन्डरको माथि पिक्चर राखेको छ अनि पिक्चर पछि क्यालेन्डर बनाएको। त्यसरी ल हेर्नुस् कस्तो चिटिक्क क्यालेन्डर बनाएको छ। यसमा बोर्डर नदिकिन क्यालेन्डर बनाएको छ। यही टेबलबाटै बनाएको। पत्या लाग्दैन? राइट क्लिक गर्नुस्, भ्यू पेज सोर्स गर्नुस्। पहिलाको स्टुडेन्टहरुले गरेको। ल हेर्नुस् है, टिडी भित्र कस्तो मजाले टक्क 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 राखेर बनाएको छ। सो यो केबाट बनाएको? टेबलबाटै। अनि टोटल वेबसाइट पनि बन्छ ल।
बिस्तारै हामी टेबल पढेपछि एङ्कर ट्याग पढ्छौँ अनि त्यसपछि हजुरले वेबसाइटै बनाउन सक्छ। अब यो के को अप्रिल महिनाको रहेछ नि, मलाई जनवरीको हेर्न मन लाग्यो क्यालेन्डरमा। जनवरीको आयो, ल्याउनुहोस् जनवरीको क्यालेन्डर। उनीहरूले टोटल 2019 को क्यालेन्डर टोटल बनाएको थियो। अनि त्यही टेबलबाट कोरोनाको टोटल साइट पनि बनाएको थियो। सी कोरोनाको टोटल साइटै बनाएको थियो है। होम भयो, कन्ट्याक्ट अस पेज, कन्ट्याक्ट गर्ने यहाँनिर। अनि क्यालेन्डर हैन, पक्नुहोस् ल, क्यालेन्डर गुगल म्याप पनि राखे जस्तो लागेको थियो यिनीहरूले। क्याल्कुलेटर ओके, गुगल म्याप चाहिँ देखिएन, होममा छ कि ओके छैन रहेछ। सो हेर्नुहोस् त यस्तो बनाउन मिल्छ। यो सबै केबाट बनाएको हेर्नुहोस् है, टेबलबाटै बनाएको। भ्यू पेज सोर्स स्ट्रक्चर केले ह्यान्डल गर्दछ, टेबलले। तपाईको इमेजहरु दायाँ बायाँ चाहिँ ठाउँमा राख्नलाई हेर्नुहोस् त, यो होम एबाउट अस लेखा ठाउँ सबै टिडी भित्र देखाएको छ। यो टीआर त्यो मेन्यु बनाएको एउटा टीआरमा राखेको छ। ल हेर्नुहोस् टेबलै टेबल भनेर बनाएको छ। टेबल भित्र टेबल पनि बनाउन मिल्दो रहेछ। सी ओके, यो पहिलाको स्टुडेन्टहरूले गराएको थियो एक्जिबिसनमा प्रोजेक्ट देखाउनलाई है। अनि कतिजनाले यो प्रोजेक्टलाई डेमो पनि देखाएको थियो है। हामीले यो अनलाइनमा लाइभ पनि गर्न मिल्छ। मैले अब एक दिनपछि यो स्टुडेन्टको प्रोजेक्ट भनेर लाइभ गरिदिन्छु होला मैले अनलाइनमा पनि। सो हजुरहरूले पनि यतिसम्म गर्नुहुन्छ भने आश लागेको छ। मैले यो लिङ्क पठाएको छैन सरले भनेर, सर तपाईँले सोध्नु होला सर क्याल्कुलेटर पनि थियो है यसमा चाहिँ। 33 + 33 = क्याल्कुलेटर पनि सानो एउटा क्याल्कुलेटर। यो पनि टेबलबाटै बनेको क्याल्कुलेटर हो। यो 1 2 3 4 बक्सहरु केमा राखे, टेबलमा त राखे नि। सी यो 1 2 3 4 मैले लेख्न त सिकाएँ अघि। अनि यो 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 लाइन केले गर्दा आएको, टेबलले गर्दा आएको है। के भन्दिन आँटे थिएँ बिर्सेँ। ओके, आज यति गर्नुस् है, त्यति बनाउनुस्। त्यसको काम धेरै छ। अब अहिले चाहिँ एचटीएमएल बाट वेबसाइटहरु पछि चाहिँ मैले एङ्कर लिङ्क पठाउँछु। जनवरीबाट फेब्रुअरी जाने, फेब्रुअरीबाट ऊ जाने, पेज हुन्छ के, जनवरी पेज फेब्रुअरी पेज हुन्छ। एउटा पेज र अर्को पेज जम्प गर्न चाहिँ एङ्कर ट्याग चाहिने हुन्छ। त्यो एङ्कर ट्याग चाहिँ पछि पढ्छौँ है। अहिले चाहिँ यतिसम्म जान्नु, टेबलसम्म जान्नुस्। ओके फाइन। सो यो भिडियो अपलोड हुन्छ। आई होप यु विल डु द होमवर्क है। यसको होमवर्क पनि राखिदिन्छु म गुगल क्लासरुममा। डु अ सिम्पल टेबल भनेर भनिदिन्छु है, यही सन्डे मन्डे वाला टाइपको। अनि हजुरहरूले गर्नुस् है। ओके, सो सम गिभ वान एक्जाम्पल अफ एचटीएमएल इन के अरे एचटीएमएल बाई सोइङ सम एक्जाम्पल्स भनेर राखिदिन्छु ल आज।